भारत की शैली आत्मा लेख्य भनिरहेको छ भने ए ओली तिमीले कति जनालाई सजाय दिएका छौ, ए प्रधानमन्त्री ओली तिमीले कति जनालाई अपराधीलाई जेलमा कोचेका छौ, तिम्रो संवेदनहीनतालाई देख्दाखेरि जिल्ला जिल्लामा घटिरहेको यस्तो बलात्कारका घटनाप्रति तिम्रो असंवेदनशीलतालाई देख्दाखेरि हामीलाई लाज लागिरहेको छ। तिमी जस्ता मान्छे नेपाली आमाले जन्माइन् र त्यो पार्टीले तिमीलाई प्रधानमन्त्रीको पदमा पुर्यायो, आज त्यही पार्टी तिमी सिध्याउन लागेका छौ, त्यही लोकतन्त्र तिमीले समाप्त पार्न लागेका छौ, तिमीलाई धिक्कार छ। आम नेपाली जनताले भनिरहेका छन् केपी ओलीलाई धिक्कार छ, पशुपतिनाथले पनि त्यही भन्लान् केपी ओलीलाई धिक्कार छ। उनको त्यो पाप